71औं प्रजातन्त्र दिवस विविध कार्यक्रमका साथ मनाइयो राणा शासनको अन्त्य भएको दिनको रूपमा स्मरण मुलुकमा निषेध र विभेदको राजनीति सुरु भएको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा चिन्ता व्यक्त पवित्र माटो छातीमा राखेर आत्मसमीक्षा गर्नुपर्ने बेला आएको उल्लेख निर्वाचनमा सबै सधैँ सँगै भन्ने मूलनाराका साथ आज पाँचौँ निर्वाचन दिवस मनाइयो मताधिकारको उपयोग गर्न पाएको दिनलाई स्मरण निर्वाचन तोकिएकै मितिमा हुने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई निर्वाचनको आन्तरिक तयारी पूरा भएको जानकारी सरकारले संविधान नमिच्ने प्रधानमन्त्री ओलीको भनाई लोकतन्त्रको बाटो नबिराउने प्रतिबद्धता प्रधानमन्त्रीलाई निर्वाचन घोषणा गर्ने काम 200% उपयुक्त लागेर गरेको नेकपा नेता सुभाष नेमुवाङको भनाई निर्वाचनको तयारीमा लाग्न आग्रह ओली गएपछि कम्युनिस्ट आन्दोलनको घाँडो पन्छिएको नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव नेपालको भनाई निर्वाचनले मान्यता नदिए चुप नलाग्ने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा प्रजातन्त्र दिवसका अवसरमा शुभकामना सन्देश संसद विघटन विरुद्धका आन्दोलनमा फागुन सातले विशेष ऊर्जा दिने देउवाले चाहँदैमा कङ्ग्रेसले प्रदेश सरकार नजोगाउने वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई प्रदेश सरकारको विपक्षमा उभिन्छौँ संसद विघटनबारे पार्टीमा कुनै भिन्न मत नभएको नेपाली कङ्ग्रेसकै युवा नेता प्रदीप पौडेलको भनाई कङ्ग्रेस कतै पनि नअल्झिएको जिकिर बलिदानबाट प्राप्त उपलब्धिको रक्षा सर्वोच्चले गर्ने प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतको विश्वास एमिकस क्युरी गीता पाठकले राय दिएपछि संसद विघटन मुद्दामा बहस सकियो 10 गते भित्र बहस नोट दिन आग्रह आरोपीले बलात्कार गरेको स्वीकार गरेपछि बैतडीकी किशोरीका परिवारसह बुझ्न सहमत शवयात्रा सहित आज महाकालीमा दाह संस्कार गरियो नेपाली कङ्ग्रेसका नेता एवं समाजसेवी मित्रसेन दाहाल रहेनन् मृगौला पीडित दाहालको उपचारका क्रममा ओम अस्पतालमा निधन सुदूरपश्चिम प्रदेश सरकारद्वारा 71औं प्रजातन्त्र दिवसको अवसर पारी आफ्नो 3 वर्ष प्रगति विवरण सार्वजनिक 3 वर्षमा थुप्रै कामको थालनी गरेको मुख्यमन्त्री भट्टको भनाई दोलखाको कालिन्चोक लगायत उच्च हिमाली क्षेत्र खरीढुङ्गा सैलुङ लगायतमा बाक्लो हिमपात हिउँ खेल्ने आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो माघ 30 गते काठमाडौँमा भएको महिला मार्चमा सहभागी महिला अभियन्तालाई ज्यान मार्ने धम्की दिनेलाई कारवाही गर्न माग बलात्कार गर्ने धम्की दिएको घटनाप्रति वृहत नागरिक आन्दोलनको ध्यान आकर्षण प्रजातन्त्र दिवसमा तरुण दलले पाटन अस्पताललाई दिए स्वास्थ्य सामग्री 2500 थान मास्क 10 थान पिपी सेट र 28 थान फेस सिल्ड हस्तान्तरण कारागार भन्दा बाहिरका 7 जनालाई पनि राष्ट्रपतिले दिइन् आम माफी प्रजातन्त्र दिवसका अवसरमा आम माफी पाउनेमा राजनीतिक पहुँचमा रहेका व्यक्ति प्रजातन्त्र दिवसका अवसरमा 400 कैदीबन्दीको कैद सजाय मिनाह मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले दिइन् आम माफी कङ्ग्रेस महाधिवेशन भदौ 7 देखि काठमाडौँमा सभापति शेरबहादुर देउवा नेतृत्वको कार्य समितिको कार्यकाल 6 महिना थप गर्ने निर्णय आन्तरिक राजस्व विभागको महानिर्देशकमा सहसचिव झक्क प्रसाद आचार्य नियुक्त गण्डकी प्रदेशको पर्वत खण्डको सडक स्तर उन्नतिमा ढिलाइ सर्वसाधारण शास्ति खेप्न बाध्य मकवानपुर प्रहरीद्वारा 25 किलो गाँजा सहित 2 जना पक्राउ पक्राउ परेमा 21 वर्ष नवराज थिङ र 20 वर्ष बाबुराम थोकर तनहुँको देवघाट गाउँपालिका 1मा पुग्यो राष्ट्रिय प्रसारण लाइनको बिजुली यस क्षेत्रको विद्युत आपूर्ति भरपर्दो र गुणस्तरीय पोलिसी धितो राखेर ऋण नदिन बिमा समितिको अनुरोध ऋणका नाममा व्यतिथि बढ्यो रामेछापको मन्थली नगरपालिकाको मच्छे डाँडीमा विद्यार्थी बोकेको बस दुर्घटना 17 जना घाइते तामाकोशी अस्पतालमा उपचार हुँदै
ओल्डिङ विरुद्ध टेलिभिजन सिग्नल चोरी गरेको आरोप, गैरकानूनी प्रसारण बन्द गर्न मन्त्रालयमा उजुरी। रिक्त रहेको प्रदेश दुईको प्रमुखमा राजेश झा, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त। प्रदेश दुईमा कोरोना महामारीमा खटिएका स्वास्थ्यकर्मीले पाएनन् तलब, 3 महिनादेखि विभिन्न निकायमा धाउँदा पनि भुक्तानीबारे टुङ्गो नलागेको गुनासो। स्पेसियालिस्ट तथा सब स्पेसियालिस्ट तहका शैक्षिक कार्यक्रमको पाठ्यक्रम बनाउन सूची दर्ता गर्न विज्ञहरूलाई चिकित्सा शिक्षा आयोगको आह्वान, फागुन 21 गतेभित्र निवेदन पेश गर्न आग्रह। अपि पावरको 4 मेगावाट क्षमताको सोलर निर्माण अन्तिम चरणमा, 6 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य। इन्धनमा मूल्य वृद्धिको असरले बढ्यो हवाई भाडा, शनिबारबाट लागू हुने गरी मूल्य परिमार्जन। सुनको मूल्य ओह्रालो लाग्ने क्रम जारी, शुक्रबार तोलामा 1,000 घटेर प्रति तोला 88,200 रुपियाँमा कारोबार। चितवनमा तोरी उत्पादन बढ्यो, यस वर्ष तोरीको उत्पादकत्व प्रति हेक्टर 1.2%। रूपन्देहीको देवदहमा मोटरसाइकल दुर्घटनामा 2 जनाको मृत्यु, मृत्यु हुनेमा 27 वर्ष रामबहादुर थापा र पछाडि सवार 25 वर्ष प्रकाश न्यौपाने। माउन्ट केटुको सफल आरोहण गर्ने टोलीलाई परिसङ्घले गरे सम्मान, नेपाल र नेपालीको शिर उच्च राख्दै विश्व रेकर्ड राखेको भन्दै गरे प्रशंसा। सेनाले हिमाल सफाई अभियान सञ्चालन गर्ने, सगरमाथा सहित 6 हिमालबाट 35 टन फोहर उठाउने लक्ष्य। कञ्चनपुरमा बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक पक्राउ, पक्राउ परेमा 53 वर्ष शिक्षक मधुविलास ढुङ्गाना। शैक्षिक सत्र पछाडि धकेलिँदा विदेश पढ्न जान समस्या, शिक्षक तथा विद्यालयको अनभिज्ञताले विद्यार्थीहरू विदेश पढ्न जानबाट वञ्चित हुनुपर्ने। प्रदेश दुईका प्रदेश प्रमुख तिलक परियारलाई राष्ट्रपतिले गरिन् पदमुक्त, मन्त्री परिषदकै सिफारिसमा प्रदेश प्रमुख परियारलाई पदमुक्त गरियो। राजवंशी विराटलाई 128 औं जातजातिमा सूचीकृत गर्ने पर्यटन मन्त्री भानुभक्त ढकालको भनाई, मन्त्री परिषद बैठकमा प्रस्ताव लैजाने। गुल्मीको रेसुङ्गामा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम सुरु, 241 जनालाई 100 दिनको रोजगार। नेकपाका केन्द्रीय सदस्य प्रदीप नेपाल दाहाल नेपाल समूहमा, पार्टी कार्यालय पेरिस डाँडामा नागरिकताको प्रतिलिपि बुझाए। कास्कीको माथिमा हावाहुरीले उडाएको त्रिपाल समाउन पुग्दा भिरबाट लडेर मृत्यु, मृत्यु हुनेमा 43 वर्ष प्रजित मल्ल। बुद्धले बाल्यकाल बिताएको जग्गा अधिग्रहण गर्न सरकारले मुआब्जा तोक्यो, विश्व सम्पदामा सूचीकृत हुने प्रक्रियामा। भारतमा जम्मू कश्मीरको श्रीनगरमा आतंकवादी आक्रमण, 2 प्रहरीको मृत्यु, आक्रमणको सिसिटिभी फुटेज पनि सार्वजनिक। अमेरिकी अन्तरिक्ष यान मङ्गल ग्रहमा अवतरण, जीवनको सम्भावनाबारे अध्ययन गर्ने। म्यानमारमा सेनाले कु मार्फत सत्ता हत्याएपछि दिनहुँ प्रदर्शन, सुरक्षाकर्मीको गोली लागेकी प्रदर्शनकारीको मृत्यु। अवैधानिक विदेशी कामदारबाट जन्मिएका सबै बच्चालाई वैधानिकता दिने दक्षिण कोरियाको तयारी, बच्चा बाल अधिकार तथा सरकारी सुविधाबाट वञ्चित नहुन् भन्ने उद्देश्य। भारतको गलवानमा गत वर्ष भएको झडपमा आफ्ना 4 जना सैनिक मृत्यु भएको चीनद्वारा स्वीकार, अझ धेरै सैनिक मारिएको आशंका। कोरोनाको नयाँ औषधि बनाएको बाबा रामदेवको दावी, पतञ्जलीले कोरोनाको औषधि बजारमा ल्यायो। भुटानमा राजा विरुद्ध षड्यन्त्र गरेको आरोपमा 1 जना वरिष्ठ सैन्य अधिकृत र 2 जना न्यायाधीश पक्राउ। प्रतिबन्ध फुकुवा गर्न अमेरिकासँग इरानको पुनः आग्रह, इरानलाई आइतबारकै समय सीमा नतोक्न अमेरिकाको अनुरोध। पाकिस्तानको दक्षिणी बजिरिस्तान जिल्लाको सुरक्षा जाँच चौकीमा आक्रमण, 5 सैनिकको मृत्यु। राष्ट्रिय महिला लिगमा 10-0 विजय हुँदै पुलिस तेस्रो स्थानमा, 12 खेलमा हार्यो चौदण्डी गढी।
चैत्य देखि हुने शहीद स्मारक सी डिविजन लिगलाई नयाँ संरचनामा आयोजना गर्ने इन्फाको तयारी 52 खेल हुने तीन टिम बी डिविजनमा बढुवा प्रदेश एक स्तरीय मेयर कप ब्याडमिन्टन फागुन तेस्रो हप्ता पहिलो पटक 5 विधामा प्रतियोगिता आयोजना नवलपरासी बद्धगाड सुस्ता पूर्व नवलपुरको काउसोते स्थित बालुवा डाँडाबाट प्याराग्लाइडिङको परीक्षण सफल पर्यटन प्रवर्तन गर्ने उद्देश्य